हेलो एभ्रिवान, वेलकम टु माई च्यानल टेक्निकल टेक्निक। मेरो एउटा पुरानो भिडियोमा मैले एउटा राउटरको बारेमा हालिरहेको थिएँ। त्यसमा धेरै कमेन्टहरू आइरहेका छन्। त्यो कमेन्टहरूलाई म सल्भ गर्नको लागि मैले फेरि एउटा राउटर, फेरि सेम राउटर नै ल्याएर आइरहेको छु। यो राउटरमा चाहिँ यहाँ चाहिँ हाम्रो फाइबर अप्टिक केबल लाग्छ। यो फाइबर अप्टिक केबल लाग्नेले हामीले यहाँबाट कसरी सेकेन्डरी राउटर बनाउने भनेर एउटा भिडियो पनि हालेको छु। मैले त्यसका केही कमेन्टहरू आइरहेका छन् र ती कमेन्टहरूलाई फेरि म सल्भ गर्न ट्राई गर्नेछु। यहाँ चाहिँ हाम्रो फाइबर केबल लाग्छ अनि योमा तपाईले अलिक क्लियरली हेर्नुपर्ने हुन्छ। यसमा एउटा चाहिँ तपाईको युजर नेम इफ युजर दिइरहेको छ भने पासवर्ड चाहिँ युजर इपी दिइरहेको छ। यसको एसएसआइडी भनेको हवाई J87KK लेखिरहेको छ। यसको WLAN की भनेको पासवर्ड भनेको यो J4K समथिङ लेखिरहेको छ हैन। यति भइसकेपछि यसको आईपी भनेर आईपी एड्रेस दिइरहेको छ। सिरियल नम्बर भन्दा मुनि आईपी एड्रेस छ, युजर नेम भन्दा माथि यसको आईपी एड्रेस छ। यो आईपी एड्रेस चाहिँ हामीले डाइरेक्ट खोलेर हामीले यसको सेटिङहरू मिलाउनु पर्ने हुन्छ। सर्वप्रथम हामीले राउटरलाई रिसेट गर्नुपर्ने हुन्छ। रिसेट कसरी गर्ने भनेर मैले एउटा पुरानो भिडियोमा पनि सिकाएको छु र यो भिडियोमा पनि सिकाएँ। तपाईले सर्वप्रथम यसलाई पावर दिनुपर्छ र पावर दिइसकेपछि यहाँ 4-5 सेकेन्डसम्म क्लिक गऱ्यो भने यो राउटर रिसेट भइहाल्छ। कृपया यो चीजहरू जान्नु भएको छैन भने मेरो पुरानो भिडियो चाहिँ हेरिदिनु होला, किनकि त्यो च्यानलमै छ र म तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक पनि प्रोभाइड गर्नेछु। यसलाई हामीले सर्वप्रथम यसमा पावर केबल दिनुपर्ने हुन्छ। पावर सुरुमा सट्ट यसरी पावर दिने। पावर दिइसकेपछि यसमा बत्तीहरू बल्छ। यसै क्रममा यसमा बत्तीहरू बल्छ। यसै क्रममा हामीहरूले जान्नै पर्ने चीज भनेको यो राउटरले ट्याक्क उल्टोमुख फर्काएर यहाँ सर लेखिएको छ। एक ठाउँमा छ आईपी भनेको आईपी एड्रेस, यो हामीले जान्नै पर्ने कुरा। अर्को भन्छ युजर नेम र पासवर्ड भन्छ नि। यसको जस्तै हामीले आईपी एड्रेस चाहिँ क्रोमको माथि सर्च गर्ने बक्समा चट्ट हामीले लेख्यौँ भने यसको आईपी एड्रेस, यसको लगइन पेज खुल्छ। लगइन पेजमा हामीले युजर नेम युजर र पासवर्ड युजर इपी छ नि, यसको ठाउँमा चाहिँ हामीले यो नहानेर इपी एडमिन र एडमिन इपी हाल्नुपर्ने हुन्छ। यसपछि यसको एसएसआइडी हवाई J78K भनेर लेखिरहेको छ। यसको हजुरहरुको वाइफाईमा हेर्नु भने यो नाम लेख्छ र यसको WLAN की भनेको यो चाहिँ यसको पासवर्ड हुनेछ। यसको सर र यहाँ कतिवटा बत्ती बल हजुरले हेर्न सक्नुहुन्छ। दुईटा बत्ती बलेछ। एउटा रातो भनेको बलिरहेको छैन, यो रातो भनेको लस भनेर बलिरहेको छ। यो लसको मिनिङ चाहिँ फाइबर अप्टिक केबल छैन भन्ने हो। यसलाई हामीले रातो बलेपछि फरक पर्दैन, हाम्रोमा नेट चल्छ अनिवार्य। यसमा यदि तपाईको अब 1 2 3टा यसमा टोटल 3टा बत्ती बल्यो भने यसलाई रिसेट गरिदिनु पर्ने हुन्छ। रिसेट गर्नलाई जनरली एउटा पेन समाउनेर टक्क यो यसमा रिसेट गर्ने बटन हुन्छ यो साइडमा, यो कुवालमा सर क्लिक गरिराख्ने। एटलिस्ट 3 सेकेन्ड अथवा 1 मिनेटसम्म क्लिक गरिराख्नु पर्ने हुन्छ। जति बेलासम्म यो बत्ती निम्दैन र बल्दैन त्यति बेलासम्म क्लिक गरिराख्नु पर्ने हुन्छ। मैले तपाईले यो सम्पूर्ण कुरा पुरानो भिडियोमा डिस्क्राइब गरेको छु र यसमा हामीले सबै यो काम फास्ट गर्नेछौँ। यदि एकैचोटीमा भएन भने फेरि क्लिक गर्ने, फेरि तान्ने, फेरि क्लिक गर्ने, फेरि तान्ने गर्नु होला 1 मिनेटसम्म है त। 1 मिनेटसम्म क्लिक भएन भने यो चाहिँ रिसेट हुने छैन। एकचोटी यसमा बत्ती पुरा निमेर चाहिँ बल्छ। यो सुरु भइसक्यो यसमा। तपाईहरुलाई स्क्रिनमा स्वागत छ। सर्वप्रथम तपाईहरुले यसरी आफ्नो वाइफाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यो मेरो चाहिँ यो नेट भएको वाइफाई हो। एउटा चाहिँ हवाई भन्ने के समथिङ मैले भनिरहेको थिएँ, त्यो चाहिँ यहाँ टिप्नुपर्ने हुन्छ। यदि छ भनेपछि मात्रै चाहिँ त्यो हामीले यसको सेटिङ कन्फिगर गर्न सक्छौँ। सर्वप्रथम हामीले यसलाई बन्द गरेर चाहिँ यदि आएन भने खोल्न पनि सक्नेछौँ। यसमा आउनुपर्ने हुन्छ। वेट गरौँ। यो चाहिँ हाम्रो हवाई J78K भन्ने आयो। यसको पासवर्ड भनेको एसएसआइडी को मुनि हुन्छ। जसरी हामीले यसमा पासवर्ड हाल्यौँ यसरी पासवर्ड हाल्न चाहिँ इन्टर गरिदिसकेपछि नेक्स्ट गरेपछि यो नेट चाहिँ यहाँ चल्नु पर्ने हुन्छ। यदि यो यहाँ कनेक्टेड भयो भने मात्रै चाहिँ हामीले सेटिङ चाहिँ कन्फिगर गर्ने हो। यदि कनेक्टेड भएन भने चाहिँ हामीले सेटिङ कन्फिगर गर्न मिल्दैन। तपाईले यसपछि गुगल क्रोम खोल्नुपर्ने हुन्छ यसरी सर र त्यसपछि हजुरको यो माथि सर्च बक्समा यसको आईपी भन्ने हुन्छ। पछाडी आईपी कति छ भनेर हजुरले हेर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ 192.168 छ नि, यो 8.18.1 भनेर इन्टर हाल्दिनु होला। यसपछि हजुरको यहाँ सर र यो खुल्छ हैन, के खुल्छ हेर्दै जानुस् तपाईले। यो खुल्यो। यसमा चाहिँ यो चाहिँ हवाईको सेम एज अर्को पनि इपी एडमिन हाल्नुपर्छ भने पासवर्ड चाहिँ सेम एडमिन इपी पासवर्ड चाहिँ सेम हामीले के हाल्नुपर्छ एडमिन इपी ADMIN
EP यदि हामीले इन्टर गर्दा बित्तिकै यसको लगइन पेज खुल्छ। हामीले यसको युजर नेम चाहिँ EP एडमिन हाल्नुपर्छ अनि पासवर्ड चाहिँ एडमिन EP। त्यसरी हामीले आइडी पासवर्ड हाल्छ यस्तो खुल्छ। यसपछि हामीले चाहिँ केमा गर्ने यसको कन्फिगर भन्दाखेरि अन द वेब पेजमा गर्ने हो। त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो कन्फिगर के छ हैन, हाम्रो EP एडमिन थियो नि, EP एडमिनमा अब तलतिर पासवर्ड चाहिँ एडमिन EP हो। ए राख्ने कि नयाँ राख्ने हुन्छ। हामीले यही नै कन्फिगर हान्दियौँ सपोज, अथवा हामीले यही नै कन्टिन्यू हान्दिहाल्यौँ। यसपछि हाम्रो के आउँछ स्किप हाल्दै जाने सर्भर रिटर्न टु द होम पेज हान्ने भइहाल्यो। अब यसपछि हाम्रो मेन कुरा भनेको यही छ है, कृपया यसलाई ध्यान दिएर हेरिदिनु होला। यसमा नेट इन्टरकनेक्टेड यहाँ छैन, यो चाहिँ देखाइरहेको छ। वान क्लिक डायग्नोसिस भन्दा चाहिँ यो चाहिँ हामीले केही क्लिक गर्नु परेन। सर्वप्रथम हामीले होम पेजको काम गर्छौँ। होम पेजमा हामीले के काम गर्ने हेर्दै जानु होला। होम पेज भनेको यति हो, यसमा हाम्रो डिभाइसहरू के छ सबै चिज देखाइरहेको छ। त्यसपछि हामीले सिस्टम इन्फर्मेसन भन्दा पनि एडभान्टेजमा जान्छौँ है। त्यसपछि हामीले सर्वप्रथम चाहिँ हामीले WAN1 कन्फिगरेसन हेर्छौँ, यसको कन्डिसन कस्तो छ। यसको खुल्दैछ हेर्नु होला है। त्यसपछि वान कन्फिगरेसन केही गर्नुपर्ने छैन। हामीले ल्यान्डमा हेरौँ, ल्यान्ड 2/3 पोर्ट भन्ने छ नि, यो चाहिँ सबै पोर्ट अन गरिदिनु होला। किनकि यो पोर्ट अन गरिसकेपछि यो पोर्टबाट चाहिँ हाम्रो नेट चाहिँ यताउता ट्रान्सफर हुने हो। सर्वप्रथम यो पोर्ट अन गर्न बिर्सिनै भएन है। यो पोर्ट सर्लक अन गरेर सेभ गरिहाल्ने, एप्लाई गरिहाल्ने है। म दुईचोटि एप्लाई गरिदिएँ। ल्यान्डको हस्ट छ नि यो, यसमा पनि क्लिक गरेर सबै चेक गर्दै जानु होला है। प्राइमरी आइपी एड्रेस यही हो नि। अब यसलाई चाहिँ हामीले यसो चेन्ज गरिदिनु हो कि 1/5 जति राखिदिनु, केही फरक परेन। प्राइमरी एड्रेस सबनेट मार्क्स यो छ नि, यसलाई पनि राखिदिनु 7 जति, फरक परेन। टक्क गरिदिनु, सेभ गरिदिनु कि फरक परेन। यो 6 मिनट चाहिँ ठिकै छ। अब हामीले मेन कुरो गर्नुपर्ने भनेको DHCP सर्भरमा गर्नुपर्ने हुन्छ। इनेबल DHCP सर्भर भनेको हाम्रो फाइबर अप्टिकबाट त हाम्रो काम हुन्छ नि, त्यसैले यसलाई बन्द गरिदिनु, यसलाई पनि बन्द गरिदिनु, यसलाई पनि बन्द गरिदिनु। यो सबै बन्द गरिदिएर चाहिँ इनेबल सेकेन्डरी DHCP गरिदिए पनि हुन्छ। यसको आइपी छ नि, यो यसमा 5 राखिदिनु, जति राखिदिनु भइहाल्छ। यसो चेन्ज गरिदिनु। तपाईँको प्राइमरी राउटरसँग आइपी एड्रेस यसको म्याच हुनु भएन। हाम्रो मेन कुरो चाहिँ यति नै हो है त। यो भइहाल्यो होइन। यति सकिसकेपछि DHCP इन्फर्मेसन भनिरहेको छ, यो पनि हामीलाई खासै काम लाग्दैन। यसमा पनि केही छैन त्यस्तो है त। अब DHCP स्ट्याटिक आइपी भनेको हाम्रो आइपी स्ट्याटिक त हुँदैन, हाम्रो वाइफाईहरूको आइपी अलवेज डाइनामिक हुन्छ होइन। हामीले राख्नु परेन, हामीलाई यति नै हो काम लाग्ने चिज। अरू भनेको यदि अब हजुरहरूलाई पासवर्डहरू चेन्ज गर्ने कसरी यो कुरा सबै थाहा पाउनु पर्ने छ भने चाहिँ अघिल्लो भिडियो हेरिहाल्नु होला, त्यसमा सबै कुरा मैले भनेकै छु। अब म्याकहरू फिल्टरिङ, आइपी फिल्टरिङ भनेको कस्तो भन्नुहुन्छ भने कुनै पनि मान्छेहरूको आइपीहरू यसमा नआओस्, अथवा कुनै हामीले चाहिँ नराम्रो आइपीहरू भिजिट नगरियोस् भन्ने तरिकाले आइपी फिल्टरिङ गर्न सकिन्छ। अर्को वाइफाई म्याक फिल्टरिङ भनेको कुनै पनि अर्काको डिभाइस नआओस् क्या। जस्तै हामीले WLAN फिल्टर गऱ्यौँ भने हाम्रो जति चाहिँ फिल्टर जुन आइपी चाहिँ हामीले एड गऱ्यौँ नि, जस्तो म्याक एड्रेसहरू, अब त्यो चाहिँ बन्द हुन्छ। जस्तै आइपी फिल्टरिङमा जुन आइपी त्यहाँ ल्यायौँ त्यो चाहिँ बन्द हुन्छ। प्यारेन्ट कन्ट्रोलहरूबाट त्यसरी गर्न सकिन्छ होइन। अब अरू चाहिँ हामीले खासै जान्नुपर्ने चिज चाहिँ सक्नुहुन्छ। हाम्रो गोदामको ठाउँमा मैले प्राइमेरी राउटरबाट माथिबाट तार आएर चाहिँ सेकेन्डरी राउटर चाहिँ जोइन गरेर छ हेर्नु तलमा। यो चाहिँ अघिकै सेम नामको है, सेम नामको। अब यसलाई चाहिँ म तपाईँलाई मोबाइलहरूमा देखाउन चाहन्छु। हेर्नु है, तपाईँलाई मैले यहाँ मोबाइलमा देखाउन लागिरहेको छु। हाम्रो वाइफाईको नाम चाहिँ के छ भने चाहिँ अहिले सेम छ है त, जे छ त्यही छ, यही नै छ। यहाँ हाम्रो सर्भर कनेक्ट गरेर चाहिँ माथि इन्टरनेट एक्सेस देखाउँछ कि हेर्नु है, देखाइहाल्छ होला। ल हेर्नु, इन्टरनेट एक्सेस माथि देखाइसक्यो। माथि अब चाहिँ कति MBPS छ यसको स्पिड भनेर टेस्ट गर्न गइरहेका छौँ हामी। अब हेर्नु, यसमा उक्ला मैले डाइरेक्ट नै राखेर चाहिँ उक्ला स्पिड टेस्ट गऱ्यौँ। गो स्पिड टेस्ट, इन्स्ट्यान्ट नै स्पिड टेस्ट गरिरहेको छ हामीले। हेर्नु माथि राउटर छ भने हामीले यहाँ स्पिड टेस्ट गरिरहेको छौँ। यति बेला नै गरिरहेको, कति देखाउँछ हेर्नु है। यो चाहिँ रियल लाइभ कुरा हो, कुनै फेक पनि होइन। भनेपछि हामीले माथि राउटर पनि छ र यो तल चलिरहेको छ। यो चाहिँ हाम्रो 50 MBPS को वाइफाई टोटल 50। अनि यहाँ सेकेन्डरी राउटरमा 25 मिटर टाढा चाहिँ कति टिप छ। तपाईँ ल्यान्ड केबलबाट ल्याएपछि कति देखाउँदो रहेछ। अपलोड चाहिँ हाम्रो 40+ देखाइरहेको छ, 44 एकदम राम्रो मानिन्छ यति। भनेपछि डाउनलोड चाहिँ 44.81 देखाइरहेको छ भने अपलोड पनि 46
क्रस नै छ 47 नै छ है यो भनेको 50 mbps को हाम्रो वाइफाई हो भने चाहिँ एटलिस्ट 50 नै देखाइरहेको छ हजुरले नर्मली हेर्न सक्नुहुनेछ ल रिजल्ट यसरी ड्यासबोर्ड देखिसक्यो